सडहरूको तुलना गर्ने ठुलो सानो के छ भनेर दाँज्ने कुराहरूको बारेमा हिजो अघिल्लो कक्षामा हामी छलफल गरेका थियौं र त्यसपछि थप अगाडि हामी बढ्छौं विद्यार्थी भाइ बहिनीहरू। अब हामी यो हरको अनुपातीकरणको बारेमा पढ्दैछौं। हरको अनुपातीकरण रासनलाइजेसन भनेको के हो भन्ने कुरा एकछिन छलफल गरौं। हरको अनुपातीकरण अर्थात हरमा यदि सड अनानुपातिक संख्या छ भने, कुनै भिन्नको हरमा अनानुपातिक अर्थात सड छ भने त्यो हरमा भएको सडलाई हटाउने प्रक्रियालाई हामी हरको अनुपातीकरण भनेर भन्ने गर्छौं। तसर्थ अब हरको अनुपातीकरण कसरी गर्ने भन्ने बारेमा हेरौं। अब यो हरको अनुपातीकरण गर्ने कुरा हाम्रो विषयवस्तुसँग सम्बन्धित अथवा हाम्रो पाठ्यक्रममा उल्लेख भएका कुराहरूलाई हेर्दा हामी दुई तरिकाबाट हरको अनुपातीकरण गर्छौं, जसमध्ये पहिलो छ हरमा यदि एक पदीय सड मात्र छ भने त्यसैको पूर्ण सडले हर र अंशमा गुणन गर्नुपर्छ। यदि हरमा एक पदीय सड छ अर्थात सडहरूको बीचमा प्लस माइनस चिन्ह आएको छैन भने त्यस्तो सडलाई हामी एक पदीय सड भन्छौं। र एक पदीय सड भएको अवस्थामा हामीले त्यो सड यदि हरमा मिश्रित सड पनि आएको हुन सक्छ, त्यस्तो अवस्थामा मिश्रित सडको आनुपातिक गुणाङ्कलाई छोडेर पूर्ण सडलाई मात्रै हर र अंशमा गुणन गर्छौं। जस्तो एउटा इक्जाम्पल हेरौं। 2/3√2 2/3 स्क्वायर रुट 2 ल हरमा 3 स्क्वायर रुट 2 छ, एक पदीय सड हो यो। त्यसैले यो हरमा भएको सडलाई आनुपातिक संख्यामा बदल्दा अथवा हरको अनुपातीकरण गर्दा यही पूर्ण सडले हर र अंशमा गुणन गर्छौं। अर्थात स्क्वायर रुट 2 ले अंश र हरमा गुणन गर्छौं। तसर्थ 2/3 स्क्वायर रुट 2 इन्टु √2/√2 यसरी हामी अंशमा पनि √2 स्क्वायर रुट 2 हरमा पनि स्क्वायर रुट 2 ले गुणन गर्छौं। र यसरी गुणन गर्दाखेरि इक्वल टु अंशमा हुन्छ 2 स्क्वायर रुट 2 अपन हरमा 3 स्क्वायर रुट 2 दुईवटा भएको हुनाले स्क्वायर लेख्न सक्छौं र सिधै हामी स्क्वायर रुट 2 को होल स्क्वायर भनेको 2 हो। nth रुट अफ a को होल पावर n भयो भने हामी मूल चिन्ह र पावर दुवै हटाउँछौं। तसर्थ स्क्वायर रुट 2 को होल स्क्वायर भएको हुनाले 3 टाइम्स 2 मात्रै लेख्छौं हरमा। अनि हर र अंशमा 2 कटाइयो भने स्क्वायर रुट 2/3 ल यसरी हरमा भएको सड अर्थात अनानुपातिक संख्या हटेको छ। यसैलाई हामी हरको अनुपातीकरण भन्छौं। यदि हरमा 3 डिग्री वा 4 डिग्री को सड छ भने हामी एकचोटी गुणन गरेर मात्रै पुग्दैन। यहाँ हरमा 3 स्क्वायर रुट 2 डिग्री को अथवा 2 क्रमको सड भएको हुनाले हामीले स्क्वायर रुट 2 लाई स्क्वायर गर्नको लागि हर र अंशमा स्क्वायर रुट 2 ले गुणन गर्यौं। तर यदि हरमा 2/3 क्यूब रुट 2 भइदिएको भए विद्यार्थी भाइ बहिनीहरू हामीले क्यूब रुट 2 ले हर अंशमा गुणन गरेर मात्रै पुग्दैन। यसको लागि अंशमा क्यूब रुट 2
टाइम्स क्यूब रुट 2 हरमा पनि क्यूब रुट 2 टाइम्स क्यूब रुट 2 अर्थात दुईवटा क्यूब रुट 2 ले हर र अंशमा गुणन गर्न पर्छ अनि मात्रै हरमा क्यूब रुट 2 को होल क्यूब बन्छ अनि यस्तो अवस्थामा हामीले अंशमा 2 क्यूब रुट 2 एउटै मूल चिन्ह भित्र राखेर गुणन गर्यौं भने क्यूब रुट 4 अपन 3 क्यूब रुट 2 को होल क्यूब। अब यो क्यूब रुट 2 क्रम 3 छ होल पावर पनि 3 छ तसर्थ मूल चिन्ह र पावर हट्यो भने हरमा 2 रहन्छ अनि त्यसपछि हुन्छ 2 क्यूब रुट 4 अपन 3 टाइम्स 2 2 कटायौं भने अंशमा क्यूब रुट 4/3 हो। यसरी कुन क्रमको एकपदीय सड हो त्यसको त्यो सडको होल पावर त्यति नै हुने गरिकन हर र अंशमा गुणन गर्नुपर्छ भन्ने कुरा सम्झिनुपर्छ विद्यार्थी भाइ बहिनीहरू। यो एकपदीय सड भयो भने हामी हरको अनुपातीकरण पूर्ण सडले नै हर र अंशमा गुणन गर्छौं। अब अर्को यदि हरमा क्रम 2 का द्विपदीय सड भयो भने द्विपदीय सड छ हरमा तर सडको क्रम 2 हुनुपर्छ 3 क्रम 4 क्रम 3 4 अथवा 2 भन्दा बढी भयो भने हामी त्यस्तो अवस्थामा हरको अनुपातीकरण गर्न सक्दैनौं अथवा गाह्रो हुन्छ। हरमा क्रम 2 को द्विपदीय सड भए त्यसैको कन्जुगेट सडले अंश र हरमा हर र अंशमा गुणन गर्नुपर्छ। अब यहाँ कन्जुगेट सड भनिएको छ विद्यार्थी भाइ बहिनीहरू। कन्जुगेट सड भनेको कस्तो भनेपछि यदि द्विपदीयको बीचमा रहेको चिन्हलाई अपोजिट गरेर लिन्छौं भने त्यस्तो संख्यालाई कन्जुगेट भनेर भन्छौं। जस्तै a प्लस b भन्ने द्विपदीय छ भने यो दुई पदको बीचमा भएको चिन्ह प्लस चिन्हलाई माइनस गरेर लियौं भने a माइनस b गरेर ल्यायौं भने त्यसलाई a प्लस b को कन्जुगेट भन्छौं। a प्लस b को कन्जुगेट a माइनस b अर्थात a माइनस b को कन्जुगेट a प्लस b। तसर्थ हरमा यदि द्विपदीय र क्रम 2 का सडहरू रहेछन् भने त्यसैको कन्जुगेटले हर र अंशमा गुणन गर्नुपर्छ। जस्तो इक्जाम्पल हेरौं 1 अपन स्क्वायर रुट 3 प्लस स्क्वायर रुट 2 ल यहाँ द्विपदीय सड छ बीचमा प्लस चिन्ह आएको छ त्यसैले द्विपद भयो र सडहरूको क्रम पनि 2 नै छ। यस्तो अवस्थामा हामीले द्विपदीय सडको कन्जुगेटले हर र अंशलाई गुणन गर्नुपर्छ। तसर्थ रुट 3 प्लस रुट 2 हरमा भएको सडको कन्जुगेट हुन्छ रुट 3 माइनस रुट 2। तसर्थ हर र अंशमा रुट 3 माइनस रुट 2 ले गुणन गरौं। तसर्थ इक्वल टु 1 अपन स्क्वायर रुट 3 प्लस स्क्वायर रुट 2 इन्टु स्क्वायर रुट 3 माइनस स्क्वायर रुट 2 अपन स्क्वायर रुट 3 माइनस स्क्वायर रुट 2 हर र अंशमा गुणन गर्यौं। इक्वल टु अब अंश हर गुणन गर्यौं भने अंश 1 ले स्क्वायर रुट 3 माइनस स्क्वायर रुट 2 लाई गुणन गर्न पर्ने छ। तसर्थ इक्वल टु स्क्वायर रुट 3 माइनस स्क्वायर रुट 2 अपन हरमा स्क्वायर रुट 3 प्लस स्क्वायर रुट 2 इन्टु स्क्वायर रुट 3 माइनस स्क्वायर रुट 2 लाई हामी a प्लस b
a माइनस b को रूपमा लिन सक्छौं र a प्लस b a माइनस b इक्वल टु a स्क्वायर माइनस b स्क्वायर हुने हुनाले यहाँ √3 को स्क्वायर माइनस √2 को स्क्वायर गर्छौं अनि रूट स्क्वायर रूट पनि छ पावर 2 स्क्वायर पनि छ त्यसैले दुवैलाई हटायौं भने 3 माइनस 2 मात्रै हुन्छ विद्यार्थी भाइ बहिनीहरु। अब अंशमा इक्वल टु √3 माइनस √2 अपन हरमा 3 बाट 2 घट्यो भने 1 हरमा 1 लेखिन्न हरमा 1 गुणाङ्कमा 1 पावरमा 1 लेखिन्न सम्झनु पर्छ विद्यार्थी भाइ बहिनीहरु। ल यसरी एक पदीय सर्ट वा दुई पदीय सर्ट कस्तो प्रकारको सर्ट छ हरमा अनि त्यही अनुरूप हामीले हरको अनुपातीकरण गर्नु पर्छ र यसमा सम्झिन पर्ने यदि आनुपातिक गुणन यसलाई फेरि सुन आनुपातिक गुणनखण्ड भनेको के हो भन्ने कुरा यहाँ एउटा छोटो परिभाषा सम्झ्यौं विद्यार्थी भाइ बहिनीहरु। आनुपातिक गुणनखण्ड राशनलाइजिङ फ्याक्टर दुईवटा सडहरूको गुणनफल यदि आनुपातिक संख्या बन्छ भने दुईवटा सडहरूको गुणनफल एउटा आनुपातिक संख्या हुन्छ भने ती सडहरूलाई एक अर्काका आनुपातिक गुणनखण्ड भनिन्छ। यदि हामीले दुईवटा सडहरूलाई गुणन गर्यौं र गुणन गर्दा गुणनफल आनुपातिक संख्या मूल चिन्ह हटेको सड हटेको संख्या बन्छ भने ती सडहरूलाई एक अर्काका आनुपातिक गुणाङ्क भनिन्छ। जस्तो हामीले माथि हरको अनुपातीकरण गर्दाखेरि उदाहरण ल्याथ्यौं एक पदीय सड 3 स्क्वायर रूट 2 हरमा 3 स्क्वायर रूट 2 भएको पहिलो एक्जाम्पल ल्याथ्यौं त्यसलाई आनुपातीकरण गर्दा हामीले स्क्वायर रूट 2 ले हर र अंशमा गुणन गरेका थियौं किनभने स्क्वायर रूट 2 ले 3 स्क्वायर रूट 2 लाई गुणन गर्दा सड हट्छ आनुपातिक संख्या बन्छ। त्यसैले अब हामी के भन्न सक्छौं भने 3 स्क्वायर रूट 2 को आनुपातिक गुणनखण्ड स्क्वायर रूट 2 हो। त्यस्तै अर्को एक्जाम्पलमा हामीले हरमा दुई पदीय सड ल्याथ्यौं र हरमा स्क्वायर रूट 3 प्लस स्क्वायर रूट 2 भएको भिन्नको हरको अनुपातीकरण गरेका थियौं त्यसलाई अनुपातीकरण गर्दा स्क्वायर रूट 3 माइनस स्क्वायर रूट 2 ले हर र अंशमा गुणन गरेका थियौं। त्यसैले स्क्वायर रूट 3 प्लस स्क्वायर रूट 2 को आनुपातिक गुणनखण्ड स्क्वायर रूट 3 माइनस स्क्वायर रूट 2 हो भनेर भन्न सकिन्छ। जस्तो परीक्षामा पनि सोध्न सक्छ विद्यार्थी भाइ बहिनीहरु यसलाई स्क्वायर रूट 3 प्लस स्क्वायर रूट 2 को सरलीकृत आनुपातिक गुणनखण्ड कुन हो भनेर यसरी पनि सोध्न सक्छ। सरलीकृत आनुपातिक गुणनखण्ड भनेर पनि सोध्न सक्छ र यस्तो अवस्थामा हामी यसको आन्सर यसरी दिन्छौं स्क्वायर रूट 3 प्लस स्क्वायर रूट 2 को सरलीकृत आनुपातिक गुणनखण्ड स्क्वायर रूट 3 माइनस स्क्वायर रूट 2 हो भनेर जवाब दिन सक्छौं अथवा आन्सर लेख्न सक्छौं। यो हो हरको अनुपातीकरण गर्ने तरिका। यदि हरमा सड रहेछ भने त्यो सडलाई आनुपातिक संख्यामा बदल्ने तरिका। अब सडहरूको सरलीकरण गर्ने तरिकाहरूतिर जाउँ विद्यार्थी भाइ बहिनीहरु। सडहरूको सरलीकरण गर्दाखेरि सामान्यतया हामीले आधारभूत क्रियाहरू जोड घटाउ गुणन भागका क्रियाहरूलाई सम्झनु पर्छ। तसर्थ जोड र घटाउ मिल्दाजुल्दा हुन्छन् भने गुणन र भाग पनि मिल्दोजुल्दो हुन्छ। त्यसैले सडहरूको जोड र घटाउ हेरौं। सडहरूको जोड र घटाउ
र सडहरूको जोड र घटाउ गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरू के कुरामा ध्यान दिन पर्छ भने सर्वप्रथम दिएका सडहरूलाई मिश्रित सडमा बदल्न पर्छ र मिश्रित सडमा बदलिसकेपछि यदि त्यहाँ भिन्न रहेछ, हरमा सड रहेछ भने दोस्रो स्टेपमा गएर हामी हरको अनुपातीकरण गर्नुपर्छ यदि हरमा सड छ भने। र यति गरिसकेपछि हामीले सजातीय सडहरूको जोड तथा घटाउ गर्नुपर्छ। सजातीय सड भन्नासाथ विद्यार्थी भाइ बहिनीहरू मिलेको सड, समान सड सम्झिनुपर्छ अथवा आनुपातिक गुणाङ्क जेसुकै होस् तर मूलक र क्रम मिलेको हुनुपर्छ। अर्थात् यहाँ बीजीय पदहरूको जोड जस्तै तरिकाले जोड्नुपर्छ। जस्तो हामीले 2a र 3a जोड्नु पर्यो भने 5a भन्छौँ, त्यस्तै किसिमबाट हामीले यो सडहरूको जोड गर्दाखेरि पनि जस्तो 2√5 प्लस 3√5 अब यो सजातीय पद जस्तै हुन्छ। √5 √5 मिल्यो भने हामी गुणाङ्कहरूलाई मात्रै जोड वा घटाउ गर्छौं। तसर्थ सजातीय सडहरू क्रम र मूलक मिलेका सडहरूको जोड तथा घटाउ गर्न पाइन्छ, अन्यथा जोड घटाउ गर्न मिल्दैन। तसर्थ यो कुरा ध्यान दिनु होला विद्यार्थी भाइ बहिनीहरू। सडहरूको जोड र घटाउ गर्दैछौँ भने सुरुमा मिश्रित सडमा बदल्ने, हरमा सड छ भने हरको अनुपातीकरण गर्ने र बल्ल सडहरू समान क्रम र समान मूलकका छन् भने, सजातीय छन् भने जोड तथा घटाउ गर्ने। ल यसको लागि एउटा इक्जाम्पल हेरौँ विद्यार्थी भाइ बहिनीहरू। जस्तो परीक्षामा सर्ट क्वेसनमा सोध्न सक्ने प्रश्न पनि हो। सरल गर्नुहोस्। 4 क्यूब रूट 250 माइनस 8 क्यूब रूट 128 प्लस 4 क्यूब रूट 54। ल यहाँ प्रश्न छ 4 क्यूब रूट 250 माइनस 8 क्यूब रूट 128 प्लस 4 क्यूब रूट 54। ल यहाँ जोड पनि छ घटाउ पनि छ। ल तर यहाँ हरमा सड छैन, हरको अनुपातीकरणको काम यहाँ गर्न पर्दैन। र सर्वप्रथम यसलाई मिश्रित सडमा, यी सडहरूलाई जोड्नु अथवा घटाउनु भन्दा अगाडि मिश्रित सडमा बदल्नु पर्छ। त्यसैले हिजो छलफल गरेका थियौं, मिश्रित सडमा बदल्दाखेरि सबभन्दा पहिले मूलकै खण्डीकरण गर्नुपर्छ। तसर्थ इक्वल टु 4 क्यूब रूट, अब 250 लाई खण्डीकरण गर्यो, गुणनखण्ड पत्ता लगायो भने 2 टाइम्स 5 टाइम्स 5 टाइम्स 5 यो क्यूब रूट भित्र लेख्नुपर्छ। माइनस 8, अब 128 को खण्ड बनाऊ। 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 टाइम्स 2 अर्थात् यहाँ हाम्रा 7 वटा 2 बन्छन्। प्लस 4 क्यूब रूट 54 को गुणनखण्डहरू लेखौं। 2 टाइम्स 3 टाइम्स 3 टाइम्स 3 2, त्यसपछि 3 वटा 3। अब यसलाई अलिकति छोटो रूपमा लेख्यौं भने इक्वल टु 4 क्यूब रूट 2 टाइम्स 5 को क्यूब माइनस 8 क्यूब रूट 2 क्यूब टाइम्स 2 क्यूब टाइम्स 2। किनभने हामी 3 क्रमको सड भएको हुनाले क्यूब गर्यौं भने 3 वटा मध्ये एउटा मूल चिन्हबाट बाहिर निकाल्न सक्छौं। त्यसैले क्यूब रूट भित्र 2 क्यूब टाइम्स 2 क्यूब टाइम्स 2 प्लस 4 क्यूब रूट 2 टाइम्स 3 को क्यूब।
अब हामीलाई थाहा छ जुन क्रमको सर्ट छ त्यतिवटा खण्डमध्ये एउटा हामी मूल चिन्हबाट निकाल्छौं। इक्वल टु 4 टाइम्स 5 क्यूब रुट 2 माइनस 8 टाइम्स 2 टाइम्स 2 क्यूब रुट 2, यहाँ दुईवटा 2 निस्किने भयो किनभने 2 क्यूब छ, प्लस 4 टाइम्स 3 क्यूब रुट 2। ल अब हामी अगाडि गुणाङ्कहरूलाई गुणन गरौँ। इक्वल टु 5 चौको 20 20 क्यूब रुट 2 माइनस 8 टाइम्स 2 टाइम्स 2 छ, 8 दूना 16 दूना 32 माइनस 32 क्यूब रुट 2 प्लस 4 त्यहाँ 12 12 क्यूब रुट 2। अब यहाँ सडहरू हेर्यौं, गुणाङ्क आनुपातिक गुणाङ्क फरक भए पनि सडलाई हेर्यौं भने क्यूब रुट 2 क्यूब रुट 2 क्यूब रुट 2 तीनवटै पदहरूमा समान सडहरू छन्, समान क्रम र समान मूलक छन्। त्यसैले हामी यसलाई सजातीय सडको रूपमा लिन्छौं र यस्तो अवस्थामा बीजीय पदमा जोड घटाउ गरे जस्तै आनुपातिक गुणाङ्कहरू मात्रै जोड्छौं वा घटाउँछौं। तसर्थ अब आनुपातिक गुणाङ्कहरूलाई छुट्टै कोष्ठमा राख्न सक्छौं, कमन लिए जस्तै पनि गर्न सक्छौं, कमन लिएर पनि जोड्न सक्छौं। अर्थात् अगाडि आनुपातिक गुणाङ्कहरू 20 माइनस 32 प्लस 12 यसलाई छुट्टै कोष्ठमा राखौं अनि क्यूब रुट 2। अब यहाँ जोड र घटाउ मध्ये जुन अगाडि गर्दा पनि फरक पर्दैन, तर पनि जोडौं। 20 र 12 को चिन्ह प्लस भएको हुनाले 32 माइनस 32 कोष्ठमा क्यूब रुट 2, 32 माइनस 32 0 भयो, क्यूब रुट 2 तसर्थ 0 ले गुणन गर्दा इक्वल टु 0 एन्सर। यसरी हामी सडहरूको जोड र घटाउ दुईटै कुरा यहाँ समावेश भएका छन्। त्यस्तै अर्को इक्जाम्पल हेरौं। स्क्वायर रुट 3 प्लस स्क्वायर रुट 2 अपन स्क्वायर रुट 3 माइनस स्क्वायर रुट 2 प्लस स्क्वायर रुट 3 माइनस स्क्वायर रुट 2 अपन स्क्वायर रुट 3 प्लस स्क्वायर रुट 2। अब यहाँ दुईवटा भिन्नहरू छन्, भिन्नहरू जोड्न पर्ने छ। पहिलो भिन्न स्क्वायर रुट 3 प्लस स्क्वायर रुट 2 अपन स्क्वायर रुट 3 माइनस स्क्वायर रुट 2 प्लस अर्को भिन्न स्क्वायर रुट 3 माइनस स्क्वायर रुट 2 अपन स्क्वायर रुट 3 प्लस स्क्वायर रुट 2। अघि भनेका छौं अब सबभन्दा पहिले मिश्री सडमा बदल्ने। अब यहाँ मिश्री सडमा बदल्न मिल्दैन, मूलकको खण्डीकरण हुँदैनन् कुनै मूलकको पनि, तसर्थ हरमा सड भएको हुनाले हरको अनुपातीकरण गर्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ दुईवटा भिन्न भएको हुनाले र प्रत्येक भिन्नको हरमा द्विपदीय सड भएको हुनाले ती हरका कन्जुकेटले हर र अंशमा गुणन गर्नुपर्छ, दुईतिर हरको अनुपातीकरण गर्नुपर्छ। तर त्यो भन्दा अझै यदि हामीले दुईवटा भिन्न जोड्न पर्ने छ, हरमा सडहरू एक अर्काका कन्जुकेट छन्, एउटाको आनुपातिक गुणनखण्ड अर्को हो भने हामी सिधै हरको एलसीएम लिएर जोड घटाउ गर्यौं भने सजिलो हुन्छ विद्यार्थी भाइ बहिनीहरू। जस्तो पहिलो भिन्नको हर छ रुट 3 माइनस रुट 2 र दोस्रो भिन्नको हर छ रुट 3 प्लस रुट 2। यहाँ एउटा हरको कन्जुकेट अथवा आनुपातिक गुणनखण्ड अर्को हर हो, त्यसैले यसलाई एलसीएम लिएर गर्दा सजिलो हुन्छ। इक्वल टु अब हरको एलसीएम लिँदाखेरि साझा छैन, त्यसैले बाँकी ल्याउँ रुट 3 माइनस रुट 2 इन्टु अर्थात् कोष्ठमा लेख्नु होला, अनि कोष्ठमा रुट 3 प्लस रुट 2 एलसीएम ल्याउँ। अब हामीले
प्रत्येक हरले एलसीएमलाई भाग गर्ने अर्थात् कटाउने अनि आएको भागफलले अंशलाई गुणन गर्ने। √3 माइनस √2 ले एलसीएमलाई भाग गर्यौं कटायौं भने √3 प्लस √2 बाँकी रहन्छ। त्यो अंशसँग गुणन गर्दा √3 प्लस √2 को होल स्क्वायर, बीचको चिन्ह प्लस। फेरि अर्को हर छ √3 प्लस √2 ले भाग गर्यौं भने √3 माइनस √2 हुन्छ र अंशसँग गुणन गर्दा होल स्क्वायर, √3 माइनस √2 को होल स्क्वायर। अब अंशमा होल स्क्वायर को सूत्र खोलौं। √3 प्लस √2 को होल स्क्वायर अर्थात् a प्लस b को होल स्क्वायर को रूपमा खोल्यौ भने √3 को होल स्क्वायर प्लस 2 √3 √2 प्लस √2 को होल स्क्वायर प्लस फेरि √3 माइनस √2 को होल स्क्वायर, यो हुन्छ a माइनस b को होल स्क्वायर को फर्मुला खोलियौं भने ल एकछिन विद्यार्थी भाइ बहिनीहरु, फोन सम्पर्कमा कोही आएको संकेत प्राविधिक मित्रले गर्नुभएको छ, म उहाँलाई स्वागत गर्छु। हेलो हेलो सर, नमस्ते। हजुर नमस्कार। हजुर को कहाँदेखि हुनुहुन्छ? म लुङरी गाउँपालिकाबाट प्रेमबहादुर। प्रेमजी भन्नुस् त के छ समस्या तपाईको? मेरो यो समीकरणबाट युटो क्वेशन छ, दुईटा समीकरण मन दिनु अरु म के गर्छु। अनि समीकरण के को? यो सर्ट को समीकरण कि पछि अब यो रेखीय समीकरण वर्ग समीकरणबाट? यो रेखीय समीकरण, रेखीय अथवा वर्ग समीकरण। यस्तो प्रेमजी, हजुर मैले अहिले सर्ट पढाइरहेको छु। अब सर्ट पढिरहेको बेलामा समीकरणमा गयो भने समस्या होला। म स्टुडियोबाट बाहिर निस्केपछि यो रेखीय समीकरण समाधान गरिदिने छु, पछि सम्पर्क गर्नु होला है त। ल हुन्छ हुन्छ। अहिले यो एउटा विषयवस्तु पढाइरहेको छु, अर्कोमा जाँदाखेरि फेरि अब विषयवस्तुमा अगाडि बढ्न पनि अलि गाह्रो होला है त। ल हुन्छ, हस्। अहिले लुङरी गाउँपालिकाबाट प्रेम विष्टले सम्पर्क गर्नुभएको थियो। उहाँको समस्या रहेछ यो शाब्दिक समस्या, समीकरण सम्बन्धी शाब्दिक समस्या अर्थात् रेखीय तथा वर्ग समीकरणका समस्याहरू। अब त्यसको लागि म पछि उहाँलाई सम्पर्क गरेर सहयोग गर्नेछु। ल अहिले हामी सर्टको सरलीकरणमा गइरहेछौँ र अहिले भर्खर मैले √3 माइनस √2 को होल स्क्वायर को फर्मुला, a माइनस b को होल स्क्वायर को फर्मुला प्रयोग गरेर खोल्ने भनिरहेको थिएँ। ल यसलाई खोल्दाखेरि √3 को होल स्क्वायर माइनस 2 √3 √2 प्लस √2 को होल स्क्वायर अपन हरमा पनि गुणन गरौँ। √3 माइनस √2 √3 प्लस √2, a माइनस b a प्लस b, सूत्रमा √3 को होल स्क्वायर माइनस √2 को होल स्क्वायर इक्वल टु अंशमा स्क्वायर रुट पनि छ, होल स्क्वायर पनि छ, तसर्थ मूल चिन्ह र स्क्वायर हटायौं भने अंशमा हेरौं 3 प्लस 2 रुट। अब स्क्वायर रुट 3 स्क्वायर रुट 2 छ, क्रम मिलेको छ सर्टको, त्यसकारण एउटै मूल चिन्ह भित्र राखेर गुणन गर्यौं भने स्क्वायर रुट 3 दुना 6 भनेर एकैचोटी लेख्दा हुन्छ। 3 प्लस 2 स्क्वायर रुट 6 प्लस 2 प्लस 3 माइनस 2 स्क्वायर रुट 6 प्लस 2 अपन हरमा पनि स्क्वायर र स्क्वायर रुट हटायौं भने 3 माइनस 2। ल अंशमा 2 स्क्वायर रुट 6 र 2 स्क्वायर रुट 6 प्लस माइनस भएर कट्यो, अनि बाँकी रह्यो 3 2 3 2, सबै पोजिटिभ छन्, जोडौं 10, हरमा 1 लेखिन्न, त्यसकारण 10 एन्सर। ल यसरी हामीले हरको अनुपातीकरण गर्ने टाइपको जोड घटाउ अर्थात् मिश्रित सर्टमा बदलेर जोड घटाउ गर्ने सरलको बारेमा हेर्यौं। विद्यार्थी भाइ बहिनीहरूले अरु इक्जाम्पलहरुमा पनि प्र्याक्टिस गर्नु होला। क्वेशन मोडेल, प्र्याक्टिस बुक अन्य कुनैबाट प्र्याक्टिस गर्नु होला। र अब सरलीकरणमा हेरौं।
षडहरूको गुणन र भाग सम्बन्धी। षडहरूको गुणन र भाग गर्न पर्यो भने सर्वप्रथम त गुणन भाग गर्नको लागि षडहरू समान क्रमका हुनुपर्छ। हामीले सुरुमै षडको नियम मैले अघिल्लो कक्षामा भनेको थिएँ, छलफल गरेको थिएँ। षडहरूको गुणन भाग गर्दाखेरि समान, जस्तो nth रुट अफ a टाइम्स nth रुट अफ b भयो भने मात्रै गुणन गर्न सक्छौं। त्यस्तै nth रुट अफ a डिभाइड बाई nth रुट अफ b भयो भने बल्ल यो भाग गर्न सक्छौं। त्यसकारण षडहरू समान क्रमको हुनुपर्छ। यदि समान क्रमका छैनन् भने समान क्रममा बदल्नु पर्छ। र त्यसपछि समान क्रमका षडहरू छन् भने गुणन भाग गर्दा एउटै मूल चिन्ह भित्र राखेर गुणन वा भागको रूपमा लेख्ने। जसरी nth रुट अफ a टाइम्स nth रुट अफ b भयो भने nth रुट अफ a टाइम्स b भनेर त्यसरी लेख्छौं। र अनि अन्तिममा हामी षडलाई मिश्रित षडमा बदल्छौं अथवा मूलकको खण्डीकरण गरेर मिश्रित षडमा बदल्ने गर्छौं। जस्तो एउटा इक्जाम्पल हेरौं। स्क्वायर रुट 5 इन्टु स्क्वायर रुट 15 इन्टु स्क्वायर रुट 3। स्क्वायर रुट 5 इन्टु स्क्वायर रुट 15 इन्टु स्क्वायर रुट 5। अब यहाँ सबै षडहरूको क्रम, तीनवटै षडहरूको क्रम 2 छ र गुणन गर्न पर्ने छ। यसरी समान क्रमका षडहरू भए भने त्यस्तो अवस्थामा हामीले एउटै मूल चिन्ह भित्र राख्नुपर्छ। तसर्थ इक्वल टु स्क्वायर रुट भित्र, एउटै स्क्वायर रुट भित्र 5 टाइम्स 15 टाइम्स 3। अब यो तीनवटा संख्याहरूलाई गुणन पनि गर्न सक्छौं, तर हामीले मिश्रित षडमा बदल्न पर्ने भएको हुनाले यसलाई गुणनखण्ड गर्नु नै सजिलो हुन्छ। गुणन गरेर फेरि गुणनखण्ड गर्नुभन्दा यो साना साना संख्याहरूको गुणनखण्ड गर्न सजिलो हुन्छ। तसर्थ इक्वल टु 5 को 5 नै भयो, गुणनखण्ड हुने भएन, इन्टु 15 लाई 5 टाइम्स 3 लेख्छौं, इन्टु 3, 5 टाइम्स 5 टाइम्स 3 टाइम्स 3। अब 5 टाइम्स 5 लाई अर्को स्टेपमा गयौं भने इक्वल टु स्क्वायर रुट भित्र 5 को स्क्वायर टाइम्स 2 वटा 3 मल्टिप्लाई भएका छन्, तसर्थ 3 को स्क्वायर। अब जुन क्रमको षड छ पावर त्यति नै भयो भने मूल चिन्ह हट्छ, तसर्थ 5 को पनि स्क्वायर छ, 3 को पनि स्क्वायर छ। त्यसैले 5 टाइम्स 3 इक्वल टु 15। यसरी षडको गुणन अर्थात् भागहरू गर्न सकिन्छ। यो गुणन भाग छ भने पनि यही तरिकाले प्र्याक्टिस गर्नु होला विद्यार्थी भाइ बहिनीहरू। अब हामी अर्को विषयवस्तुतिर लाग्छौं। अर्को विषयवस्तु हो षडहरूको समीकरण। मैले विद्यार्थी भाइ बहिनीहरू सामान्यतया सर्ट क्वेशनहरूमा समावेश हुने प्रश्नहरू, इक्जाम्पलहरू साथसाथै गर्दै गइरहेको छु। त्यसैले अन्य क्वेशन पेपर, प्र्याक्टिस बुक, मोडेल क्वेशनहरूबाट विद्यार्थी भाइ बहिनीहरूले अन्य क्वेशनहरू प्र्याक्टिस गर्नु होला। म रुलको साथसाथै इक्जाम्पल गर्दै अगाडि बढिरहेको छु। ल, षडयुक्त समीकरण, इक्वेसन इन्भल्भिङ षड। र चल मूल चिन्ह भित्र रहेको समीकरणलाई षडयुक्त समीकरण भनिन्छ। जस्तो समीकरण त हामी विभिन्न प्रकारका समीकरणहरू, एक चलयुक्त, दुई चलयुक्त रेखीय समीकरण, वर्ग समीकरण, घाताङ्कका समीकरण लगायत विभिन्न प्रकारका समीकरणहरू पढेका छौं विद्यार्थी भाइ बहिनीहरू। र हामीले षडयुक्त समीकरण हो कि हैन भनेर चिन्नको लागि चल कहाँ छ भन्ने कुरालाई ध्यान दिन पर्छ। यदि चल x y z कुनै चल मूल चिन्ह भित्र छ, षडको रूपमा आएको छ भने
त्यसलाई सडयुक्त समीकरण भन्छौँ। जस्तै स्क्वायर रुट 3x + 4, अब यहाँ स्क्वायर रुट भित्र पुरै 3x + 4 -7 = 0। अब यहाँ x मूल चिन्ह भित्र सडको रूपमा आएको छ, त्यसैले यो सडयुक्त समीकरण हो। ल अब सडयुक्त समीकरण हल गर्दा ध्यान दिन पर्ने केही कुराहरू सम्झौँ विद्यार्थी भाइ बहिनीहरू। र यदि हामीले सडयुक्त समीकरण हल गर्दैछौँ भने सर्वप्रथम सबैभन्दा पहिले हामीले के काम गर्न पर्छ भनेपछि बराबर चिन्हको एकातर्फ एउटा सड वा मूल चिन्हलाई मात्रै राख्नु पर्छ, चाहे त्यो एलएचएस तिर होस् चाहे आरएचएस तिर होस्, एकातिर एउटा मूल चिन्हलाई मात्रै राख्नु पर्छ। र त्यसरी एउटा मूल चिन्हलाई मात्रै एकातिर राखिसकेपछि दोस्रो स्टेपमा गएर हामी के गर्छौं भनेपछि जुन क्रमको सड छ दुवैतिर घाताङ्क त्यति नै गर्ने। जस्तो स्क्वायर रुट छ भने दुवैतिर घाताङ्क 2 वर्ग गर्ने, क्यूब रुट छ भने दुवैतिर होल क्यूब गर्ने, फोर्थ रुट छ भने दुवैतिर होल पावर 4 गर्ने। एवं प्रकारबाट कुन क्रमको सड हो त्यही अनुसार दुवैतिर पावर त्यति नै गर्नुपर्छ। जस्तो इक्जाम्पलको लागि nth रुट अफ x = a छ भने अब दुवैतिर होल पावर n गर्न पर्यो, अनि nth रुट अफ x को पावर n = a को पनि पावर n, अनि nth रुट x को होल पावर n भएपछि मूल चिन्ह र पावर हट्यो भने x = a को पावर n हो। यो प्रक्रिया अपनाएर हामी मूल चिन्ह भित्र रहेको चललाई मूल चिन्हबाट निकालेर अथवा हटाएर मूल चिन्ह हटाएर x को मान निकाल्छौं। र कुनै अवस्थामा एकचोटी दुवैतिर होल पावर गरियौं भने चलको मान आउँछ भने कहिलेकाहीँ एकचोटीमा मूल चिन्ह अथवा पूर्ण रूपमा प्रश्नमा समीकरणमा मूल चिन्ह नहट्न सक्छ। त्यसकारण 2-3 चोटीसम्म पनि दुवैतिर होल पावर गर्न पर्ने हुन्छ र यो प्रक्रिया हामी सड नहट्दासम्म दोहोऱ्याउनु पर्छ। र अर्को हल गर्दा आउने मानहरू समीकरणमा राखेर जाँच्नुपर्छ विद्यार्थी भाइ बहिनीहरु, र मान्य हुने मान मात्र लिनुपर्छ। जुन मानले समीकरणलाई मान्य गर्छ सन्तुष्ट गर्छ त्यही मान मात्र लिनुपर्छ, किनभने वर्ग गर्दा नेगेटिभ मान पनि पोजिटिभ हुन जान्छ। जस्तो हामीले स्क्वायरिङ अन द बथ साइड दुवैतिर वर्ग गर्दा लेख्यौं भने त्यस्तो अवस्थामा नेगेटिभ मान पोजिटिभ हुन्छ, भ्यालु निस्किन्छ, तर त्यो भ्यालु मान्य हुँदैन। जस्तो स्क्वायर रुट x = -1 रहेछ भने स्क्वायरिङ अन द बथ साइड स्क्वायर रुट x को होल स्क्वायर = -1 को होल स्क्वायर, स्क्वायर रुट र स्क्वायर हट्यो भने x = 1, x को भ्यालु 1 आयो। जबकि x को भ्यालु 1 यो समीकरणको लागि मान्य हुँदैन, अथवा x को ठाउँमा समीकरणमा 1 राख्यौं भने 1 = -1 यस्तो अवस्था आइदिन्छ। त्यसैले यो मानले यहाँ सन्तुष्ट गरेको छैन। त्यसैले मान सन्तुष्ट हुन्छ कि हुँदैन भनेर जाँच्न पनि पर्छ। तर विद्यार्थी भाइ बहिनीहरु सर्ट क्वेशनमा त्यति जाँच्न भ्याइने पनि हुन्न। तर यदि एक भन्दा बढी मानहरू आएको अवस्थामा, दुईवटा मानहरू आएको अवस्थामा समीकरणले दुईवटै मानलाई मान्य नगर्न सक्छन्, मान्य नहुन सक्छन्, सन्तुष्ट नगर्न सक्छन्, त्यस्तो अवस्थामा जाँचेर हेर्न पर्छ। र कहिलेकाहीँ कुनै भ्यालु मान्य नहुने भ्यालुहरू पनि यो सडयुक्त समीकरणमा आउने गर्छन्। यसरी विद्यार्थी भाइ बहिनीहरूले सडयुक्त समीकरण हल गर्दाखेरि बराबर चिन्हको एकातर्फ एउटा सडलाई राख्ने अथवा मूल चिन्हलाई राख्ने, अथवा त्यो सड पनि चलयुक्त सड हुनुपर्छ। कहिलेकाहीँ स्क्वायर रुट 2 भएर आएको छ त्यसलाई मात्रै अलग्गै राख्ने प्रयास गर्न हुँदैन। र त्यसपछि
जुन क्रमको सर्ट छ दुवैतर्फ होल पावर त्यति गर्ने अनि त्यसपछि यदि धेरै मानहरू आए समीकरण हल गर्दा भने त्यस्तो अवस्थामा समीकरणमा जाँच गर्ने कुन मान उपयुक्त छ मान्य छ भनेर जाँच्न पर्छ। जस्तो इक्जाम्पलको लागि केही इक्जाम्पलहरू हेरौँ। जस्तो हल गर्नुहोस् सल्भ स्क्वायर रुट भित्र 5x - 9 स्क्वायर रुट 5x - 9 यो 5x - 9 पुरैलाई स्क्वायर रुट भित्र राख्नु होला इक्वल टु 4। ल यहाँ दुई क्रमको सर्ट भएको हुनाले हामीले दुवैतिर होल पावर 2 गर्नुपर्छ अथवा दुवैतिर वर्ग गर्नुपर्छ। त्यसैले यसलाई हामी यसरी भन्छौं स्क्वायरिङ अन द बोथ साइड अथवा दुवैतिर वर्ग गर्दा स्क्वायर रुट 5x - 9 को होल स्क्वायर इक्वल टु 4 को स्क्वायर। अब एलएचएस तिर अगाडितिर हेरौं स्क्वायर रुट पनि छ होल स्क्वायर पनि छ त्यसैले 5x - 9 इक्वल टु 16। अब हामी x को भ्यालु निकाल्छौं 9 लाई अर्कोतिर लैजान्छौं 5x इक्वल टु 16 + 9 और हामी समीकरणमा अगाडि और लेख्दै जान्छौं अथवा नेपालीमा वा लेख्दै जाँदा हुन्छ और 5x इक्वल टु 16 + 9 25 भयो। अब 5 ले फेरि भाग गर्न जान्छ और x इक्वल टु 25/5 5 ले 25 ले भाग गर्यो भने देयरफोर x इक्वल टु 5 एन्सर। र विद्यार्थी भाइ बहिनीहरु यो सर्ट क्वेशनको रूपमा भएको हुनाले जाँच्दा धेरै लामो हुन्छ तर पनि जाँचेर हेर्यौं भने पहिले समीकरण लिनु पर्छ। यहाँ भ्यालु एउटा छ स्क्वायर रुट 5x - 9 इक्वल टु 4। अब x को भ्यालु 5 राखौं अथवा 5 टाइम्स स्क्वायर रुट भित्र 5 टाइम्स 5 - 9 इक्वल टु 4 5 टाइम्स 5 25 - 9 16 को स्क्वायर रुट 4 इक्वल टु 4 मान्य। तसर्थ x को भ्यालु 5 मान्य छ ठीक छ अनि x इक्वल टु 5 भनेर लेख्छौं। तर जाँचिरहन अब सर्ट क्वेशनहरुमा परीक्षाको लागि अन्य समयमा जाँच्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरु तर परीक्षाको समयमा अब यस्ता सामान्य सर्ट क्वेशनहरु जाँच्न लाग्यौं भने हामीलाई समय अपुग हुने हुन्छ। ल त्यसैगरी अर्को इक्जाम्पल हेरौं 4 माइनस फोर्थ रुट भित्र फोर्थ रुट 3y + 4 पुरैलाई 3y + 4 लाई फोर्थ रुट भित्र 4 माइनस फोर्थ रुट 3y + 4 इक्वल टु 0। अब यसलाई एकातिर एउटा मूल चिन्ह अथवा सरलाई मात्रै राख्ने त्यो चाहे दायाँतिर बायाँतिर जता राख्दा पनि हुन्छ। तसर्थ 4 लाई अर्कोतिर लैजाउँ और माइनस फोर्थ रुट 3y + 4 इक्वल टु -4। ल एक पद छ दुवैतिर दुवैको चिन्ह नेगेटिभ छ नेगेटिभ दुवैतिर क्यान्सल गर्यौं भने अथवा फोर्थ रुट 3y + 4 इक्वल टु 4। अब यहाँ 4 क्रमको सर्ट छ स्क्वायरिङ गरेर सर्ट हट्दैन मूल चिन्ह हट्दैन त्यसकारण अब दुवैतिर होल पावर गर्न पर्ने हुन्छ 4 क्रमको भएको हुनाले होल पावर 4 मेकिङ होल पावर 4 अन द बोथ साइड और दुवैतिर होल पावर 4 घातांक 4 गर्दा फोर्थ रुट 3y + 4 को होल पावर 4 इक्वल टु 4 को होल पावर 4 और 3y + 4 इक्वल टु 64 किनभने 4 को क्यूब 3 वटा 4 गुणन गर्दाखेरि और 3y इक्वल टु 64 - 4 प्लस अर्कोतिर माइनस हुन गयो और 3y इक्वल टु 60 घटाउँदा और y इक्वल टु 60/3 देयरफोर y इक्वल टु 20। अब यो मान पनि मान्य छ कि छैन भनेर जाँच्न पर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरु नजाँचेर एन्सर लेख्दा पनि हुन्छ सर्ट क्वेशन हो। ल त्यसपछि
अर्को इक्जाम्पल हेरौँ फेरि। अर्को इक्जाम्पल छ x माइनस 36 इक्वल टू रूट x प्लस 6। यहाँ स्क्वायर रूट x मात्रै हो, प्लस 6 अलगै। x माइनस 36 इक्वल टू स्क्वायर रूट x प्लस 6। अब हामीले यहाँ मूल चिन्ह अथवा सर्ट भएको चलमा सर्ट भएको स्क्वायर रूट x छ, यसलाई एकातिर राखौँ। तसर्थ x माइनस 36, अब अर्कोतिर रहेको प्लस 6 लाई यता ल्याउँ, माइनस 6। x माइनस 36 माइनस 6 इक्वल टू स्क्वायर रूट x। यसरी हामीले स्क्वायर रूट x लाई एकातर्फ अलग्गै राख्यौँ, एक्लै राख्यौँ। ल अब यता माइनस 36 र माइनस 6 लाई दुवै नेगेटिभ छ, जोडौँ। और x माइनस 42 इक्वल टू स्क्वायर रूट x। अब स्क्वायर रूट दुई क्रमको भएको हुनाले स्क्वायरिङ अन द बथ साइड x माइनस 42 को होल स्क्वायर इक्वल टू स्क्वायर रूट x को होल स्क्वायर। अब अगाडितिरको x माइनस 42 को होल स्क्वायर यो a माइनस b को रूपमा छ, तसर्थ फर्मुला प्रयोग गर्यौं भने a स्क्वायर को रूपमा x स्क्वायर माइनस 2ab राख्दा 2x 42 टाइम्स 2 84x सिधै लेख्न पनि सकिन्छ, प्लस 42 को स्क्वायर b स्क्वायर 42 को स्क्वायर गर्यो भने 42 टाइम्स 42 गुणन गरौँ, यो 1764 1764 इक्वल टू x स्क्वायर रूट हट्यो। अब यहाँ मूल चिन्ह सर्ट हटिसकेको छ र चल को पावर 2 छ, त्यसैले यो हाम्रो क्वाड्रेटिक इक्वेसन वर्ग समीकरण हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले वर्ग समीकरण खण्डीकरण विधि वा सूत्रबाट हल गर्छौं, एकैतिर राख्न पर्छ। त्यसैले आरएचएस मा भएको x लाई अगाडितिर ल्याउँ और x स्क्वायर माइनस 84x माइनस x प्लस 1764 इक्वल टू 0 और x स्क्वायर माइनस 85x जोड्यौं प्लस 1764 इक्वल टू 0। अब खण्डीकरण गर्न पर्यो, बीचको पद टुक्र्याउने तरिकाले खण्डीकरण हुन्छ विद्यार्थी भाइ बहिनीहरू। गुणन गर्दा छेउछेउको गुणन 1764 जोड्दा 85। अब यो खण्डीकरण अथवा यसका खण्डहरू निकालेर खोजी गर्यौं भने 36 र 49 आउँछ, तसर्थ 85 को ठाउँमा 36 प्लस 49 राख्यौं भने जोड्दा 85। x स्क्वायर माइनस कोष्ठमा 36 प्लस 49x प्लस 1764 इक्वल टू 0। अब माइनसले गुणन गरौँ और x स्क्वायर माइनस 36x माइनस 49x प्लस 1764 इक्वल टू 0। अब दुई वटामा कमन ल्याउँ, अघिल्लो दुई वटामा x कमन आयो भने x माइनस 36 माइनस सेकेन्डमा पछिल्ला दुई वटामा माइनस अगाडि छ, 49x को चिन्ह माइनस छ, माइनस 49 कमन आएपछि माइनस 49 कमन कोष्ठमा x माइनस 36 इक्वल टू 0। फेरि कमन ल्याउँ और x माइनस 36 बाँकी रह्यो x माइनस 49 इक्वल टू 0। अब यहाँ दुईवटा खण्डहरू गुणन गर्दाखेरि 0 छ, देयरफोर आइदर x माइनस 36 इक्वल टू 0 और x माइनस 49 इक्वल टू 0। दुईवटा गुणन गर्दा 0 हुन्छ भने कि त x माइनस 36 0 हुनुपर्छ कि त x माइनस 49 0 हुनुपर्छ। ल दुईटा समीकरण बने। अब x माइनस 36 इक्वल टू 0 बाट भ्यालु निकाल्यौं भने और x इक्वल टू 36, फेरि x माइनस 49 इक्वल टू 0 बाट भ्यालु निकाल्यौं भने और x इक्वल टू 49 र यसरी x का भ्यालु
36 र 49 दुईवटा आएका छन्। अब दुईवटै भ्यालुहरू ठिक छन् कि छैनन् भनेर जाँचेर हेर्न पर्छ। हुन त सर्ट क्वेसन हो विद्यार्थी भाइ बहिनीहरू, दुवै मान्य हुन्छन् कि हुँदैनन् भनेर हेरौँ। ल समीकरणमा राख्ने हो। दिएको समीकरणमा पहिले सुरुमा x = 36 लिँदा भए x - 36 = स्क्वायर रुट x प्लस 6 मा भ्यालु राखौँ। x को भ्यालु 36 - 36 = 36 प्लस 6। अब यता 36 - 36 0 = 30 स्क्वायर रुट 36 भनेको 6 भयो। 6 प्लस 6 12 0 = 12 मिलेन, अमान्य भयो, अमान्य। त्यसकारण x को भ्यालु 36 मान्य हुँदैन, समीकरण सन्तुष्ट गर्दैन। फेरि अर्को भ्यालु हेरौँ। फेरि x = 49 भए। अब त्यही समीकरणमा राख्दा 49 - 36 = स्क्वायर रुट 49 प्लस 6 और 49 मा 36 घटायो भने 13 = स्क्वायर रुट 49 7 प्लस 6 13 13 = 13। यो भ्यालु मान्य भयो। तसर्थ हल गर्दाखेरि x का भ्यालु 36 र 49 आए तापनि यसको मान्य भ्यालु हो 49। तसर्थ x = 49 एन्सर भनेर लेख्न पर्ने हुन्छ। हुन त अब हल गर्दाखेरि दुईवटै भ्यालु आए र परीक्षामा सर्ट क्वेसन हो यो। सर्ट क्वेसन भनेर मैले प्र्याक्टिस गराइरहेको छु अथवा भनेको छु। त्यस्तो अवस्थामा यति धेरै गर्न पनि समय पुग्दैन, तर पनि दुईवटा भ्यालु भएको अवस्थामा दुईटै मान्य भ्यालु हुन् कि हैनन् भनेर छुट्याउन पर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैले यहाँ x को भ्यालु 49 मात्रै भन्न सकिन्छ। र त्यसपछि अर्को इक्जाम्पल हेरौँ। स्क्वायर रुट x प्लस स्क्वायर रुट 7 होल अपन स्क्वायर रुट x माइनस स्क्वायर रुट 7 = 3। अब यहाँ स्क्वायर रुट x प्लस स्क्वायर रुट 7 अपन स्क्वायर रुट x माइनस स्क्वायर रुट 7 = 3 छ। विद्यार्थी भाइ बहिनीहरू यहाँ भिन्न छ, हरमा सर्ट छ र यसलाई हामी हरको अनुपातीकरण पनि गर्न सक्छौँ। त्यो भन्दा छोटो सजिलो सिधै एकातिर स्क्वायर रुट x प्लस स्क्वायर रुट 7 अपन स्क्वायर रुट x माइनस स्क्वायर रुट 7 एउटा भिन्न भयो = 3। 3 को हर 1 मान्यौं भने त्यस्तो अवस्थामा दुवैतिरका भिन्नहरू क्रस मल्टिप्लाई गर्न पाइन्छ। त्यसैले RHS को 3 ले LHS को हरलाई गुणन गरौँ। 3 स्क्वायर रुट x माइनस 3 स्क्वायर रुट 7 3 ले दुवै पदलाई गुणन गर्न पर्यो = अब 3 को हर 1 थियो = स्क्वायर रुट x प्लस स्क्वायर रुट 7। अब यहाँ चल x हो र चल रुट x दुई ठाउँ छ तर सजातीय छन्। स्क्वायर रुट 7 दुईतिर छ तर दुवै सजातीय छन्। त्यसैले हामीले सजातीय सडहरूको जोड घटाउ गर्यौं भने सजिलो हुन्छ। त्यसैले स्क्वायर रुट x लाई अगाडितिर ल्याउँ अथवा स्क्वायर रुट x माइनस अर्को साइडको ल्याउँ माइनस स्क्वायर रुट x = स्क्वायर रुट 7 LHS बाट लगेको माइनस 3 रुट स्क्वायर रुट 7 यता गएर प्लस भयो प्लस 3 स्क्वायर रुट 7। अब 3 स्क्वायर रुट x माइनस स्क्वायर रुट x तीनवटा स्क्वायर रुट x बाट एउटा स्क्वायर रुट x घटाइयो भने और 2 स्क्वायर रुट x = एउटा स्क्वायर रुट 7 र तीनवटा स्क्वायर रुट 7 जोडेपछि 4 स्क्वायर रुट 7। अझै पनि 2 ले अर्कोतिर भाग गर्न लैजाउँ और रुट x = 4 रुट 7/2
4 लाई 2 ले काट्यौं भने और स्क्वायर रुट x इक्वल टू 2 स्क्वायर रुट 7 स्क्वायरिङ अन द बथ साइड। अब दुई क्रमको सर्ट हो यो। स्क्वायर रुट x को होल स्क्वायर इक्वल टू 2 स्क्वायर रुट 7 को होल स्क्वायर और स्क्वायर रुट हट्यो x इक्वल टू 2 को स्क्वायर 4 टाइम्स स्क्वायर रुट 7 को स्क्वायर फेरि 7 4 टाइम्स 7 हुन्छ। देयरफोर x इक्वल टू 7 चौको 28। यहाँ x को मान 28 हुन गयो र यसरी हामीले हल गर्न सक्छौं। विद्यार्थी भाइ बहिनीहरूले अन्य समयमा यसलाई जाँच्न सक्नुहुन्छ, तर परीक्षाको पिरियडमा परीक्षा हलमा जाँच्न समय पुग्दैन र यो मान मान्य नै छ। ल अब एउटा अर्को प्रकारको प्रश्न हेरौं। प्रश्न ध्यान दिएर सुन्नु होला विद्यार्थी भाइ बहिनीहरू। फोर्थ रुट भित्र 2x - 1 इक्वल टू -1। फोर्थ रुट 2x - 1 इक्वल टू -1 को कुनै पनि मान मान्य छैन भनी प्रमाणित गर्नुहोस्। यसको मान कुनै मान पनि मान्य हुँदैन भनेर प्रमाणित गर्न पर्ने छ। ल सबभन्दा पहिले त हल गर्न पर्यो। फोर्थ रुट 2x - 1 इक्वल टू -1। अब यहाँ 4 डिग्री को सर्ट भएको हुनाले हामीले दुवैतिर होल पावर 4 गर्न पर्छ। दुवैतिर होल पावर 4 गर्दा फोर्थ रुट 2x - 1 को होल पावर 4 इक्वल टू -1 को पावर 4। अब मूल चिन्ह हट्यो। 2x - 1 इक्वल टू -1 को होल पावर 4 भनेपछि 4 पटक -1 गुणन गर्दाखेरि माइनस माइनस प्लस फेरि माइनस माइनस फेरि माइनस प्लस अथवा पावर 4 भयो भने माइनस प्लस हुन्छ, त्यसकारण 1। अथवा 2x इक्वल टू 1 लाई उता लग्यो भने 1 1 2। देयरफोर 2 ले भाग गर्न गयौं भने x इक्वल टू 1। x इक्वल टू 1। अब भ्यालु त आयो, तर प्रश्नमा के भनिएको छ भने कुनै पनि मानहरू मान्य छैनन् भनेर प्रमाणित गर्न पर्ने छ। त्यसैले समीकरणमा यो मान राखेर जाँचौं। फोर्थ रुट 2x - 1 मा इक्वल टू -1 मा x को मान 1 राख्यो भने फोर्थ रुट 2 टाइम्स 1 - 1 इक्वल टू -1। फोर्थ रुट 2 मा 1 घट्यो भने 1 इक्वल टू -1। 1 इक्वल टू -1 1 इक्वल टू -1 अमान्य हुन आयो। अथवा जुन भ्यालु आएको थियो त्यो भ्यालुले नै त्यो समीकरणलाई सेटिस्फाई गरेन। त्यसैले फोर्थ रुट 2x - 1 इक्वल टू -1 को कुनै पनि मान मान्य छैनन् प्रमाणित भयो भनेर यसरी लास्टमा निष्कर्ष लेख्दिने। अब यसरी विभिन्न प्रकारका सर्टहरूसँग सम्बन्धित सर्टको सरलीकरण होस् अथवा सर्टहरूको रूपान्तरण होस् र त्यस्तै समीकरणहरूको अनुपातीकरण लगायतका विभिन्न अब रुलहरू सम्झिँदै रुलहरू प्रयोग गर्दै हामीले सर्ट क्वेसनमा समावेश हुने प्रश्नहरू केही छलफल गर्यौं विद्यार्थी भाइ बहिनीहरू। अब यो सर्टमा भएका केही समस्याहरू छन् भने पनि विद्यार्थी भाइ बहिनीहरूले भोलि यो सर्ट क्वेसन अन्तर्गत अब कुनै पुस्तकबाट क्वेसन सङ्गालोबाट हल गर्दै हुनुहुन्छ भने समस्या भएका भोलि स्टुडियोमै पनि सोध्न सक्नुहुन्छ अथवा अन्य समयमा पनि सोध्न सक्नुहुन्छ। अब धेरै प्रश्नहरू स्टुडियोबाटै वाचन गरेर अलि सम्भव नहुने हुनाले मैले धेरै जसो रुल ओरिएन्टेड हिसाबहरू गरिरहेको छु र अन्य समस्याहरू भएमा विद्यार्थी भाइ बहिनीहरूले मलाई व्यक्तिगत नम्बरमा पनि सम्पर्क गरेर सोध्न सक्नुहुन्छ र सर्ट र भेरी सर्ट क्वेसन यिनै परिभाषा सूत्र उदाहरणहरूमा समावेश भइसकेका छन् र भोलि हामी
यो समीकरण यो सर्टबाट सरलीकरण लङ क्वेसनको लागि त्यति इम्पोर्टेन्ट नभएको हुनाले मैले यो समीकरणलाई केही इक्जाम्पलहरू गराउने छु भोलि विद्यार्थी भाइ बहिनीहरूलाई लङ क्वेसन ग्रुप सी एन्ड डी को लागि। र त्यसपछि हामी घाताङ्क सम्बन्धी पुनः फेरि यो लङ क्वेसन गरिसकेर घाताङ्कसँग सम्बन्धित समस्याहरूतिर जानेछौँ। हामी निरन्तर क्लासमा छौँ, निरन्तर पढाइमा छौँ, त्यसैले हामी एउटा टपिक सक्दै अर्को टपिक्समा पनि जाँदै गर्छौँ। यति भन्दै आफ्ना समस्याहरू अन्य समयमा राख्नको लागि मेरो सम्पर्क नम्बर 984778 68917 मा सम्पर्क गर्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूले पहिले नै जानकारी भइसकेको छ, अब धेरै विद्यार्थीहरूले मलाई सम्पर्क गरिरहनु भएकै पनि छ। यति भन्दै प्रविधिबाट साथ दिने मित्रलाई विशेष धन्यवाद दिँदै आजको कक्षाबाट म बिदा हुन्छु। पुनः भोलि अन्य अर्को कक्षामा उपस्थित हुनेछु। हवस् त, धन्यवाद, नमस्कार। Thank you.